साइकल किन्नी पैसो छैन कसरी किन्नु मोटर कार साइकल किन्नी पैसो छैन कसरी किन्नु मोटर कार सर्वप्रथम म नारायणको हजुरलाई नमस्कार खोकी लाग्छ पनि म जस्तो गर्नुस् अब हँसाउनु भनेर आछु हँसे हँसु न हँसु न आबन्दीको फोन आएमा मोबाइलको बटन थिच्नु होला आबन्दीको फोन आएमा मोबाइलको बटन थिच्नु होला पेट मिची मिची नासे भने आँखा चाहिँ मिच्नु होला है यो पैसाले के गर्यो भनेर के सर्वप्रथम मेरो कपडा हेर्नु सक्छ त्यहाँ नयाँ भाडामा ल्याएको 5,000 भए नि त कस्तो छ नयाँ यति माटो लाग्छ यसो बुझ्छ है मसँग कपडा नभएको होइन हजुर हेर्नुहोस् म यस्तो कपडा जति पनि छन् यो पुष्कल शर्मा जिल्लाको आसपट मेरै हो त्यो हुङ्गर जिल्लाको चस्मा छ नि त्यो पनि मेरै हो अझ होइन भन्नुभएको छ अझ होइन भन्नु त हजुरआमा नमस्कार है मेरी आमै दाँत पनि के सेत आउँ नक्कल पनि सक्दैन अहिले पनि हाँसरी भन्नु पत्र त खर्छ न बैठेर बेला खर्छु भन्नु सम्पूर्णलाई नमस्कार यहाँ उपस्थित गर्लफ्रेन्ड अरू बोयफ्रेन्ड सबैलाई नमस्कार बहिनी मेरो मतलब तिम्रो बोयफ्रेन्ड अलिकति सोध रहेछ त्यसतर्फबाट चाहिँ मैले निर्णय गरेँ है नरिसाल ल अब कुरा गरौँ यहाँ हाम्रो ठाकुर गरिसकेको कुरा गरौँ उहाँले एकदम भाषण गर्नुभयो यस्तो गरियो हामीलाई उस्तो गरियो हामीले गराइयो गरियो विकास गर्यो एमाले भन्नुभयो हो एमाले विकास गरेको छ एकचोटि ताली बजाइ एकचोटि एमालेको नाममा उहाँको नाममा यही प्रसङ्गलाई छोडौँ मैले ठाकुरजीलाई सोधेँ होइन ठाकुर गरिदिई तपाईँ भाषण गर्दा एकदम यस्तो गरिन्छ उस्तो गरिन्छ भनेर चिन्छन् भयो यसको खास कारण के हो भनेर सोधेको उहाँले खुसी त भन्नुभयो खास कुरो के भन्नु नारायण भाइ मैले हरिस खाएर हाँटेँ त्यही भएर डरले हरिस खाएर राम्रो रहेछ अनि यति हेन्सम किन हुनुभयो भनेर सोधेको तरुनी पट्याउन गरेर भयो नि त जस्तो म चाहिँ तरुनी पट्याउनु तरुनी पट्याउन म दङ्ग गरेँ मैले सोधेँ होइन दाई यस्तो बुढेसकालमा पनि के को तरुनी पट्याउनु भनेको त ह्या मोरा मलाई कहाँ आउँदा मेरो छोरालाई गरेर ल्याएको कति दुःख गर्नुभएको छ म एकदम म यहाँ आउनु पाउँदा आफूले एकदम गर्भवती ठानिरहेको छु कस्तो कस्तो पचास चले जस्तो लागिरहेको छु नि एकदम गौरवशाली ठानिरहेको छु म यस्तो ठाउँमा आएको छु नि पुष्कल शर्मा दिए सबैको मनमुटमा बस्नु सफल गायक पुष्कल शर्मा हजुरलाई थाहा छ कि छैन उहाँले राष्ट्रिय लोकगरी अवार्डमा लोकगीतमा सर्वोत्कृष्ट विधा अवार्ड प्राप्त गर्नुभएको छ लोकगरी अवार्डमा राष्ट्रिय लोकगरी अवार्ड विधा प्राप्त गर्नुभएको छ उहाँ हाम्रो पालपाली गायक मेरो मनमुटुमा बस्नु साथै सबैको मुटुमा बस्नुहुन्छ त्यही भएर उहाँले गीत पनि मुटु सम्बन्धित गाउनुहुन्छ सबैको मुटुमा बस्नु सक्छ त्यसैले उहाँले एकचोटि सम्मान स्वरूप यो राष्ट्रिय लोकगरी अवार्डमा अवार्ड लोकगीतको विधाबाट अवार्ड प्राप्त गर्नु सफल हुनुभएकोमा उहाँलाई चाहिँ जोरदार ताली बजाउनुहोस् म पनि बाटो छु कि दाईको नामबाट मलाई पनि मजा हो अनि हजुर आमा के छ भैँसीले घाँसा लिएर आयो ल ल तपाईँ घरमा आएको त भैँसीलाई मेरो नमस्कार है अनुहार त नारायणको पनि तेरो जस्तो थुप्रो थियो नमस्ते गरेर चाहिँ भन्नु होला साँझ अलिकति टुटिन्छ टुटिएन नि मुतिन्छ फरक गर्दैन एकदम भएर अब के कुरा गरौँ त पहिलाको अहिले बेसो हल्का कुरा गरौँ है कुरा नरौँ है पहिला पहिला हेर्नुहोस् कस्तो थियो भने कि एकदम है ल अरे मैले फेरि उसले मोराले नै यो लिएको लिएको कुरो गरेँ भन्नु फेरि नरिसाङ ल अरे हल्का मेरो भएन छोरीसँग घरमा ल यसो देखाउनु पर्छ है हल्का है ठिक छ डोरीका तिजाको कुरा गरौँ मेरो दिदी त पहिला पहिला कस्तो थियो फेसनहरू तिजा गीत अनि मान्छे अब तपाईँ दिदी आमा बहिनीहरू हुनुहुन्छ उहाँ तिजा गीतमा नाच्दाखेरि मजाले आफ्नो सुरमा आफ्नो तालमा तिजा गीतमा नाच्नुहुन्थ्यो जस्तै तिजाको लहर आयो भरिलाई तिजाको लहर आयो भरिलाई कोही फेरि न्युरी न्युरी कोही न्युरी परेर ए मोरो के यसो भनेको छ मेरो बहिनी छैन भने हो तिम्रो बहिनी नभएको अरू बिस्तो लग गर्छु नि के टेन्सन चुप लागेको छ अनि कोही न्युरी परेर दिदी बहिनी नाच्नुहुन्थ्यो तिजाको लहर आयो भरिलाई तिजाको लहर आयो भरिलाई पुरा आफ्नै धुनमा आफ्नै तालमा तर आजभन्दा समय चेन्ज हेर्नुहोस् पुरा हिपहप जमाना पुरा जमानै पुरा हिपहप हेर्नुहोस् अहिले मेरा बाबै पहिला तिजाको लहर आयो भरिलै तिजाको लहर आयो भरिलै
भैंसी को गोठामा बुहारी जान्छु लिपस्टिक ओठामा ले अहिलेको परियो त सासु हे सासु रुदै झुठा भाडा घस्ने बुहारी त फेसबुक चलाइ बस्ने ल हेर्नुहोस् हे सासु रुदै मकाई केलाउँछिन् बुहारी हेर्दै मोबाइल खेलाउँछिन् ल हेर्नुहोस् त अहिले यस्तो छ त्यस्तै कुरा गरौँ डान्स कम्पनी कुरामा पहिलाको डान्स हेर्नुहोस् पहिला पहिला कस्तो डान्स थियो अहिले डान्स पुरै चेन्ज भइसकेको छ पहिला रहिमा हेर्नुहोस् है पहिला पहिला कस्तो पुरै कम्मर हल्लिन्थ्यो हेर्नु तर आजभरि त मान्छे नाच्नु कि शरीरमा साबुन मार्नु मेसै भन्छ आजभरि मान्छे नाच्नु मात्रै हिरोले गाला साबुन त जस्तरी अब कहिले मेटापट्टि पनि के भयो नाचेको साबुन भने मेसै पाउनु गाह्रो त्यस्तै हामी पुरुषहरू केटाहरू पनि कुनै कम छैन हिपहप डान्स नाचेको हो कि कुखुरा छ कि सुत्ने गाह्रो जस्तो केटाको नाच ए माइको मतिमा माइ त्यो माइको मतिमा ब्याग नाचेको कुखुरा छ त्यहाँ पत्ता नै गाह्रो बडा हातमा सक्छ एकछिन अब एकछिन थोरै गीतसँग गीत कुरा गरौँ म यसो गीतसँग कुरा गर्न चाहन्छु मेरो मनपुरुङको गायक चाहिँ कुशल शर्माजी त्यही भएर सुरु गरौँ उहाँले एउटा गीत गाउनु भएको छ कुशल शर्माको गीत एउटा अब यो गीत उहाँले गाउनु भयो एकदम मिठो छ निकै राम्रो छ त्यो लाखपती बाले धर्म हुन्छ यो ठिक छ एकदम राम्रो हो कि होइन तर यो कालीमा हाम किन फाल्ने मैले बुझ्न नसकेको कुरो होइन अर्काको ज्ञान किन लिने होइन म मर्छु भने प्रिय म मर्छु तिमी नमर्नु ल तिमी मरेको त मैले मर्छु भन्ने ठाउँमा कालीमा हाम फाले किन अर्का ज्ञान लिने अब बरु उहाँले अझै एउटा अर्को यस्तो गीत निकाल्नुपर्छ अझै यस्तो सुपर हिट हुन्छ उहाँले अब यस्तो भन्नुपर्छ अब लाखले एक्लै जिउन नसके निरमाया अर्कैसँग भागे यो भन्नुपर्छ उहाँले अब भत् हो भन्नुभएको छ नभएको छ भने पनि हुन्छ एक्लै भएर अर्कैसँग भाग्नलाई अप्ठ्यारो लाग्यो भने होइन अब बिहा पिन्सिङ सिन्सिङ आउँछ होइन अब किन भाग्ने अब त्यहाँदेखि भागेर त्यहाँ अब पिन्सिङ पनि आउन सामानको कुरो काट्ने बाटो पनि हुन्छ त्यो गर्नु सङ्घ लागि हेसानो चिरिएर छाती छाइतिरी मान्छे बाँच्छ बस हाम्रो सपना गाजु हुनुहुन्छ उहाँलाई म सम्मान गर्छु उहाँबाट इच्छा दिलमा तिम्रै नाम छ ए दिलमा तिम्रै नाम छ आज आउँछौ कि भेट्न भोलि आउँछौ भन तिमीसित जरुरी काम छ ए जरुरी काम छ गीतमा भन्नु रहेछ आज आउँछ कि भोलि भेट्न आउँछ तिमीसित जरुरी काम छ भनेर पुतल बनाउँदो रहेछ आफ्नो बोयफ्रेन्डलाई पुतल बोलाउने आफूले पहरा गरेर आकाशले भेट्ल्याएर ल मिसो रहस्य अचम्म छ क्या त एकदम के भन्ने गलाकार आकाश लाग्यो नि हल्का पिसाबले मलाई हल्का चाहिरहेको छ पिसाबसँग कुरो छ अहि पुष्कलतिर म सँगै बसेको थिएँ पानी सानी खायौँ हामी दुईजनाले अनि उहाँ एकदम छटपट थाल्नुभयो दाइ के भयो दाइले लिटो भएको छ भन्नु सोधेँ भाइको कारण भाइ के छ भन्नुभयो होइन के भयो भने भन्नुहोस् न है भाइ सिक्छ पछि भन्नुलाई भन्नुभयो होइन पुष्कललाई भन्नुहोस् न के भयो तपाईँलाई भन्नु दाइले मलाई यस्तो भन्नुभयो पानी खाएको अवस्था पिसाब लागेको अवस्था क्या दाइ यसो भन्नुभयो अनि दाइ तपाईँले बाल काट्नुहुन्न निकै हेन्सम गर्नुभएको छ तपाईँले बाल पाल्नुको रस सिक्नु दाइ भन्नु सोधे उहाँले भन्नुभयो मेरो बाल राम्रो छ रे दशकले यो मेरो बाललाई निकै माया गरे दाइ काट्नुहुन्न है भोलि पाल्छु बाटो त भयो झरिरहेको छ मरो ल फेरि आइसक्यो टेन्सन छ त्यसो टोक्नु भयो नि कि भन्ने खतरा अप्ठ्यारो छ अप्ठ्यारो त्यस्तै म यस्तो गाई काट्दा कति भेट्नु कति हेर्नुहोस् कोही भयो उहाँलाई